तिलोत्तमा टेलिभिजन एचडी को प्रस्तुति। तिलोत्तमा बहस। नमस्कार, तिलोत्तमा टेलिभिजनको निर्वाचन विशेष कार्यक्रममा स्वागत छ। म पवित्रा चौधरी। यही मंसिर 4 गते हुने प्रतिनिधि सभा र प्रदेश सभा निर्वाचनका लागि राजनीतिक दलहरू प्रचार प्रसारमा व्यस्त छन्। निर्वाचनको मिति नजिकिएसँगै आफ्नो पार्टी र उम्मेद्वारका पक्षमा घरदैलोका कार्यक्रमहरू भइरहेका छन्। निर्वाचन विशेष कार्यक्रममा कुराकानीका लागि आज हामीसँग हुनुहुन्छ रूपन्देही क्षेत्र नम्बर 22 का प्रदेश सभा सदस्य पदका उम्मेद्वार भोजप्रसाद श्रेष्ठ। स्वागत छ यहाँलाई कार्यक्रममा। नमस्कार। यहाँले आगामी मंसिर 4 गते हुने प्रदेश सभा सदस्य पदको उम्मेद्वारको लागि यहाँले उम्मेदवार दिनुभएको छ। यसअघि पनि 2074 सालको निर्वाचनमा पनि यहाँ निर्वाचित भएर एक कार्यकाल प्रदेश सभा सदस्य रहेर यहाँले काम गरिसक्नु भएको छ। फेरि पनि यही पदमा प्रदेश सभा सदस्य पदको उम्मेदवारको लागि यहाँ उम्मेदवारी दिनुभएको छ। यहाँको उम्मेदवारी केका लागि? फेरि पनि म चाहिँ प्रदेश सभा 22 को उम्मेदवार बन्न आइपुगेको छु र यस अर्थमा कि अब नवीनतम ढङ्गबाट प्रदेशको संरचनालाई कति बलियो बनाउन सकिन्छ, कति प्रभावकारी बनाउन सकिन्छ, कति संवैधानिक व्यवस्थालाई कार्यान्वयन गर्न सकिन्छ, त्यो अनुभव हामीले लिइसकेका छौँ र त्यो अनुभवको सिलसिलामा एउटा महत्त्वपूर्ण भूमिका साथ चाहिँ यस प्रदेशमा हामीले अग्रसारित गर्नका लागि जनताको आवश्यकता र अपेक्षालाई पूरा गर्नका निमित्त र सर्ट टर्म, मिड टर्म र लङ टर्म योजनाहरूको व्यवस्थित योजनाका साथ यो लुम्बिनी प्रदेशलाई एउटा मोडेल विकासको केन्द्रको रूपमा स्थापित गर्ने एउटा महत्त्वपूर्ण भूमिका हामी सबैको रहने हुन्छ र त्यस भूमिकाको सवालमा एउटा अनुभवको नाताले र चाहिँ जनताको चाहिँ र पार्टीको एउटा आवश्यकताको महसुस गरेर मलाई फेरि उम्मेदवार दिने अवसर प्रदान गरेको छ। म सबैमा हार्दिक सम्मान प्रकट गर्न चाहन्छु र मैले आफ्नो योग्यता क्षमताको आधारमा र आफूले प्राप्त गरेको अनुभवको आधारमा र हिजोको गतिशीलतालाई अझै सशक्त र प्रभावकारी बनाउने गरी अगाडि बढ्ने प्रयत्न गर्नेछु। मेरो उम्मेदवारी यस अर्थमा महत्त्वपूर्ण छ भन्ने लाग्छ। यसअघि पनि यहाँ निर्वाचित हुनुभन्दा अगाडि पनि यसरी नै एजेन्डा लिएर जनतामा जानुभयो। पहिले गरेका जुन एजेन्डाहरू थियो यहाँको, ती एजेन्डाहरू कतिको पूरा गर्नुभयो? मूलत यो घोषणापत्रमा जे जति हामीले अभिव्यक्त गरेका थियौँ त्यो चाहे केन्द्रीय चाहिँ माध्यमबाट चालु हुने योजनाहरू हुन्, चाहे त्यो प्रदेशबाट चालु हुने योजना हुन्, चाहे स्थानीय तहबाट चालु हुने योजनाहरू हुन्, ती योजनाको सन्दर्भमा हामीले जे जति प्रगति हासिल गरेका छौँ त्यो जनताको सामु स्पष्ट छ र त्यो योजनाहरूमा कार्यान्वयनको तहमा लाने प्रक्रिया जो विकासका एजेन्डा हुन्छन् ती विकासका एजेन्डाको झन्डै 90% भन्दा बढी योजनाहरू हामीले कार्यान्वयन तहमा गएको छ र कतिपय त्योभन्दा एक्स्ट्रा परिस्थिति अनुकूल योजना बनाउनु पर्ने हुन्छ र गर्नुपर्ने हुन्छ। ती एक्स्ट्रा कामहरू त स्वतः नै हामीले चाहे केन्द्रीय होस्, चाहे चाहिँ प्रदेशको होस्, चाहे स्थानीय तहको समन्वयमा हामीले ती कामहरूलाई पुरा गरेका छौँ र ती पुरा गर्ने सिलसिलामा खास गरी यो प्रदेशको खानेपानी अभावलाई चाहिँ जुन अधुरा पुराना कामहरू थिए त्यो संघीय सरकारबाट सञ्चालित योजनाहरूलाई हामीले खानेपानीतर्फ वृहत कामहरू सबै जिल्लामा एक खालको एउटा चाहिँ महत्त्वका साथ हामीले उठान गरेर कार्यान्वयन पनि गरेका छौँ। जहाँ सडक पूर्वाधारको सवालहरू जे ठुल्ठुला योजनाहरू हुन्छन् कतिपय आर्थिक अभावको कारणले केही रोकिने कामहरू बाहेक त्यसलाई एउटा निश्चित त्यसलाई अगाडि बढाउने प्रक्रियामा हामीले त्यो अग्रसारित गरेका छौँ र सडकको क्षेत्रमा र त्यसैगरी अरू विद्युतीय क्षेत्र, अरू स्वास्थ्यको क्षेत्र, विद्यालयका क्षेत्रहरूमा नवीनतम कामहरूको चाहिँ थालनीको सँगसँगै एउटा पूर्वाधार निर्माणमा जुन खालको चाहिँ पुरानो अवस्था थियो त्यसलाई अलि अग्रसारित गर्ने काममा हामी सफल भएका छौँ। जस्तो निर्वाचनको बेला राजनीतिक दलहरू, प्रतिनिधिहरू भोट माग्न घरदैलो जाने गर्नुहुन्छ, विभिन्न नयाँ नयाँ योजनासहित भोट माग्ने गर्नुहुन्छ जनतामा। जब उनीहरूसँगै सँगसँगै सरिक भएर उनीहरूका भनौँ न गाउँघरमै गएर घरदैलोमा गएर अहिले त के पनि देखियो भने कतिपय नेताहरू खेतमा गएर धान काटेर पनि भोट माग्ने नयाँ प्रचलन समेत निकालेको देखियो। त्यसरी भोट माग्ने एजेन्डा लिएर विभिन्न प्रतिबद्धताहरू गर्ने तर चुनावहरू जितिसकेपछि प्रतिबद्धता पूरा नगर्ने, यहाँलाई के लाग्छ? मूलत यो चाहिँ तपाईँले भन्नुभएको कुराहरूमा सत्यता छ र हामीले जनताहरूले पनि त्यो कुरा देखिरहेका छन् र अभिव्यक्त गरिरहेका छन् र यो परिप्रेक्ष्यमा हामीलाई के लाग्छ भने
हाम्रो समाज वर्गीय छ, समाजलाई उन्नत बनाउने सवाल भनेको एउटा सभ्य नागरिकको निम्ति एउटा गुणस्तरीय शिक्षा चाहिन्छ र जनताको निम्ति गुणस्तरीय स्वास्थ्यको आवश्यकता हुन्छ र यी सबै स्वस्थ वातावरण जबसम्म परिवार बन्न सक्दैन तबसम्म हामीले यी सबै सवालहरू को सही चाहिँ यसको प्रतिफल पाउन सक्दैनौँ। त्यस कारणले अहिलेसम्म चाहिँ जुन दलीय व्यवस्थामा हामी आइसकेका छौँ र एक खालको राजनीतिक हिसाबले हामीले स्वतन्त्र हक प्रयोग गरिरहेका छौँ र राजनीतिक संहिता हामीले प्राप्त गर्यौँ, तर त्यो संहितालाई परिवर्तन गर्ने सवालमा मान्छे परिवर्तन हुन सकेन, ब्युरोक्रेसी परिवर्तन गर्न सकिएन, जनप्रतिनिधिमा भएको जुन गुण हो र जुन खालको चाहिँ क्षमता हो त्यो प्रदर्शन गर्न सकिएन। त्यसमा चाहिँ योग्यता, त्यसको चाहिँ क्षमता, इमान्दारितामाथि धेरै प्रश्नहरू खडा भएका छन् र ती प्रश्नहरूको जवाफ निश्चित रूपमा दलहरूले दिनुपर्छ। त्यसकारण मैले भनिरहेको छु के भने दलहरू सच्चिनु पर्दछ। दलहरूले जुन अपेक्षा साथ हामीले सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालको स्थापना गरेका छौँ, जुन संविधानमा मौलिक हकको व्यवस्था गरेका छौँ, ती मौलिक हकतर्फ उन्मुख भएर काम गर्ने हो भने हामीले धेरै प्रगति गर्न सक्नुपर्ने अवस्थाहरू सिर्जना हुनुपर्ने हो। तर त्यो भइरहेको किन छैन भन्दाखेरि हामीले सही अर्थमा सुशासनको परिप्रेक्ष्यमा हामीले राम्रो काम गर्न सकेनौँ। तर यस अर्थमा प्रतिबद्धताहरू केवल चाहिँ हवाई ढङ्गको परिकल्पना गर्ने र त्यसलाई कार्यान्वयन गर्ने स्रोतको अभाव हुने र सँगसँगै मान्छेको इमान्दारिताको अभावमा र एक खालको असमन्वय, एक खालको दलीय भागभण्डा, एक खालको चाहिँ दलीय आग्रह, एक खालको चाहिँ जुन खालको एउटा सुशासनयुक्त समाज निर्माण गर्ने प्रक्रियामा चाहिँ हामीले धेरै चाहिँ अब समस्या भोग्नु परेको छ। चाहे त्यो राष्ट्रियताको सवाल होस्, चाहे त्यो विकासको सवाल होस्, चाहे त्यो जनताको अपेक्षा गरेका सानातिना चाहिँ सिँचाइका कुरा हुन्, सानातिना चाहिँ विद्युतका कुरा हुन् अथवा खानेपानीका कुरा हुन् अथवा चाहिँ हामीले ढल निकासका कुरा हुन्, सडकका कुरा हुन्, अरू चाहिँ सामान्य कामहरूलाई पनि स्थानीय तहसँग सहकार्य गरेर अगाडि बढ्नुपर्ने परिवेशलाई हामीले पुरानै ढङ्गबाट चलाउन खोज्दाखेरि हाम्रा आश्वासनहरू केवल आश्वासन मात्र हुने, घोषणापत्रको अनुसार काम नहुने, त्यो खालको परिप्रेक्ष्यमा दलहरू एक खालको चाहिँ त्यो खालको परिवेशमा इमान्दार हुन नसकेको अवस्था साँचो हो। यहाँ एउटा प्रदेशको स्वास्थ्य मन्त्रीको रूपमा पनि काम गरिसक्नुभएको छ र प्रदेशको प्रतिनिधिको रूपमा पनि हुनुहुन्छ। एकातिर प्रतिनिधि सभाका सदस्यहरूले, प्रदेश सभाका सदस्यहरूले बजेट आएन भन्ने कुरा गरिरहँदा अर्कोतिर बजेट फ्रिज भयो भन्ने समाचार पनि आउँछ। यसरी यहाँले दुईवटा अनुभव राख्नुभएको छ, प्रदेशमा एउटा मन्त्रीका रूपमा काम गर्नुभएको छ भने अर्को प्रतिनिधिको रूपमा रहेर काम गर्नुभएको छ। खास यो तालमेल चाहिँ कसरी नमिलेको? यो त मैले सुरुमा पनि भनिसकेँ। हामीले संवैधानिक अधिकारहरूलाई जुन शक्ति बाँडफाँडको कुरा छ जो संविधानले उल्लेख गरेको छ त्यस अनुसार हामी चल्न सकेनौँ, त्यो एउटा मूल समस्या हो। त्यो मूल समस्यालाई हामीले संविधानको ट्र्याक अनुसार चल्ने परिपाटी हुर्काउनु अहिलेको मूल आवश्यकता हो, नम्बर 1। नम्बर 2 चाहिँ बजेट किन फ्रिज हुन्छ मैले अगाडि पनि भने, किनभने जबसम्म योग्य जनप्रतिनिधि हुँदैन, जब योग्य प्रशासनलाई चाहिँ हामी ठिक ठाउँमा लैजानौँ र योग्य अनुगमनको भूमिका निर्वाह गर्ने संस्थाहरू कमजोर हुन्छन् र जुन खालको एउटा शक्ति शासन र शक्ति शासन चाहिँ स्वार्थ र चाहिँ विभिन्न किसिमको चाहिँ हिसाबले बाँडफाँडको चाहिँ पद्धति हामीले बोक्न बाध्य हुन्छौँ, तब यी सबै कुराहरू विकासमा धेरै असर पर्छ र त्यो असर त हामीले गठबन्धन सरकारपछि धेरै हामीले देखेका छौँ। र त्यो देखेको कुरा भनेको मैले सुरुमा मैले आफ्नो कुराहरू राखिसकेँ। जहाँसम्म बजेट फ्रिज हुनुका पछाडि, किनभने त्यसलाई रेगुलेट चाहिँ एउटा प्रशासनिकलाई सञ्चालन गर्ने परिपाटी हुर्काउन नसक्नु र त्यसमा चाहिँ कर्मचारीको सेवा अथवा कर्मचारीको अनिच्छा र उनीहरूलाई चाहिँ बलजफ्ती ढङ्गले मात्रै काम गर्न सक्ने वातावरण खडा गर्नु, उनीहरूलाई अनुकूल वातावरण सिर्जना गर्न नदिनु र उनीहरूको काम र चाहिँ योजना अनुसार जनप्रतिनिधिको भूमिकामा जुन खालको योग्यता हुनुपर्छ ती योग्यताहरूको अभाव, यी अभावको कारणले समग्र चाहिँ प्रशासनमा असर पर्छ र त्यसभित्र यस्ता बजेट फ्रिज हुने अनि अन्तिम बेलामा चाहिँ असारे बजेटहरू कार्यान्वयन हुने र त्यसभित्र विभिन्न किसिमका घोटालाहरू
देखिने अनि पूर्वाधारहरू कमजोर हुने जुन खालको परिपाटी छ यसको अन्त्य आवश्यक छ। त्यसकारणले मैले सुशासनको कुरा गरिरहेको छु र जनप्रतिनिधिहरू इमान्दार कुरा गरिरहेको छु, देशभक्त हुनुपर्छ भन्ने कुरा गरेको छु, मानवताको पक्षमा उभिनुपर्दछ भन्ने कुरा गरेको छु। केवल किताबका चाहिँ ठेली पढेर मात्रै त्यसको समस्या समाधान होइन, ऊ व्यक्ति व्यवहारमा ऊ के छ भन्ने कुरालाई जाँच सबभन्दा महत्त्वपूर्ण कुरा हो। त्यसकारणले ती बजेट कार्यान्वयन र ती बजेटलाई फ्रिज नहुने गरी समय अनुकूल कार्य अनुसार हामी अगाडि बढ्नको लागि हाम्रो यो लुम्बिनी प्रदेशमा मुख्यमन्त्री शङ्कर पोखरेल रहँदाखेरिको अवस्थामा हामीले ती योजनाहरूलाई हामीले एउटा सिलिङलाई कसरी कुकुन चाहिँ त्रैमासिक अथवा कुकुन चाहिँ मासिक कुकुन चाहिँ कुन बेला त्यस्तो चाहिँ सेड्युल तयार गरेर हामीले त्यो कामहरू निरन्तर दिइरहेका थियौँ र 100% भन्दा बजेट बजी पुँजीगत खर्च भएको थियो र देशलाई चाहिँ धान्न सक्ने अर्थतन्त्रको निर्माण जबसम्म गर्दैनौँ, जसलाई हामी आत्मनिर्भर अर्थतन्त्र भन्छौँ, समृद्ध नेपाल खुसी नेपालीको कुरा गरिरहेका छौँ, त्यो लक्ष्य भनेको हाम्रो परिकल्पना हो। ती परिकल्पना साथ दिने व्यवहार र काम हुनु पर्यो। ती कामहरूको अभावमा यी काम भइरहेको छ। जहाँसम्म स्वास्थ्य मन्त्रीको हैसियतले म 79 दिन स्वास्थ्य मन्त्री भएँ, कोरोना कालमा हामी चाहिँ चुनौती नै सामना गर्नुपर्छ भनेर स्वास्थ्य मन्त्रालयमा मैले कामको अभिभार पाएँ र स्वास्थ्य मन्त्रालयमा गइसकेपछि त्यो अक्सिजनको अभावलाई, जनताको त्यो छटपट्टिलाई व्यवस्थापन गर्ने काममा अहोरात्र 18 घण्टासम्म कर्मचारी र कार्यकर्ता अथवा जनता अथवा चाहिँ सबै चाहिँ कर्मचारीहरू मिलेर हामीले त्यसलाई समाधान गर्न पुग्यौँ र जसले एउटा हामीले त्यो सफलता हासिल गऱ्यौँ। र दोस्रो पक्ष स्थायी रूपले समाधान कसरी हुन्छ भन्ने सवालमा अक्सिजनको अभाव जो लुम्बिनी प्रदेशमा थियो त्यो अभावलाई पूर्णता चाहिँ त्यसलाई एउटा सफल ढङ्गबाट अगाडि बढ्नको निम्ति अक्सिजन प्लान्टको जरुरी थियो, जसले गर्दा हामी 87 करोडभन्दा बढी हामीले अक्सिजन प्लान्टहरूलाई चाहिँ विनियोजन गरेर र हरेक जिल्ला अस्पतालहरूको विभिन्न अस्पतालको पूर्वाधार निर्माण गरेर त्यहाँका जनशक्ति व्यवस्थापनमा केही सुधार गरेर हामीले त्यो प्रवृत्ति गरेका थियौँ र जसले गर्दा अब अक्सिजनको अभावमा कुनै पनि महामारीबाट लुम्बिनी प्रदेशका मान्छेले त्यो अभाव चाहिँलाई खेप्नु पर्दैन र त्यो अभावबाट हामी मुक्त भएका छौँ भन्ने लाग्छ र ती योजनाहरू कार्यान्वयन भएका छन्। कतिपय सुरु हुँदैछ, कतिपय चाहिँ केही चाहिँ अधुरा पनि होलान्, तर त्यसलाई हामीले एउटा फुलफिल गरेका छौँ भने। अर्को महत्त्वपूर्ण काम भनेको जुन निःशुल्क रगतको चाहिँ रक्त सञ्चार अभियानको कुरा थियो र देशभरमा हामीले एउटै प्रदेश हो जहाँ निःशुल्क रगत सञ्चारबाट जनताले त्यो सुविधा प्राप्त गर्छन्। जो महिलालाई सुत्केरी हुँदाको रगतको आवश्यकता होस् या एक्सिडेन्टको आवश्यकता होस्, त्यसलाई एउटा गरिबले रगत किन्नुपर्ने बाध्यताबाट यहाँ हटाइएको छ र त्यसलाई सरल चाहिँ प्रविधिबाट चाहिँ एउटा प्रक्रियाबाट हामीले रगतलाई निःशुल्क दिने प्रक्रिया अवलम्बन गर्यो भने जनताले रगतको अभाव महसुस गर्ने छैनन् र त्यो एउटा महत्त्वपूर्ण काम थियो। त्यो काम हामीले गरेका छौँ भने अरू खालका चाहिँ विशेष योजनाहरू लुम्बिनी प्रादेशिक अस्पताल जो झन्डै 9 अरबको योजनामा हामीले डिपिआर गरेर काम गर्ने थालनी गरेर पहिलो चरणको टेन्डर पनि भयो। केही टेन्डरमा चाहिँ सरकारमा रहेका केही जिम्मेवार व्यक्तिहरूको एउटा व्यवहार र उनको चाहिँ त्यसप्रति केही चाहिँ आर्थिक नजाहेको कारणले पहिलो टेन्डर हामीले चाहिँ रोक्नु पर्यो र दोस्रो टेन्डरको तयारीमा हामी गइरहेका छौँ। र यदि लुम्बिनी प्रादेशिक अस्पताल र एउटा 1200 बेडको अस्पताललाई यति ठुलो धनराशिको योजना हामीले अवसायित गरेका छौँ, त्यो केन्द्रबाट पनि यसमा बजेट लगानी छ, यो लुम्बिनी प्रदेशबाट पनि लगानी छ, जुन सहरलाई लगानीको ठुलो योजना हो। र यति ठुलो अस्पतालको निर्माणबाट भोलि भविष्यमा अब बिरामीको चाहिँ जुन खालको अवस्था छ त्यस्ता बिरामीहरू अब काठमाडौँ अथवा भरतपुर अथवा गोरखपुर जान नपरोस् भन्नको निम्ति यो अस्पताल एउटा विशिष्ट अस्पतालको रूपमा चाहिँ एउटा काम हुनेछ। यसको काम चाहिँ अब आउने निर्वाचन पछिको 5 वर्षमा हामीले ती कामहरूलाई पूर्णता दिन सक्छौँ भन्ने प्रस्ताव पनि हाम्रो थियो र हामीले त्यो योजनालाई कार्यान्वयन गर्नेतर्फ अगाडि बढेका छौँ। तर जस्तो यहाँले भन्नुभयो नि, अब विभिन्न योजनाहरू ल्याए, मैले स्वास्थ्य मन्त्री हुँदा थुप्रै योजनाहरू ल्याए स्वास्थ्य क्षेत्रमा, ती योजनाहरूले कतिले निरन्तरता पाएका छन् भने कति अब ब्रेक पनि लाग्यो होला। जस्तो एउटा सरकार हुँदा जुन योजना ल्याएको हुन्छ, जुन नीति बनाएको हुन्छ, त्यसलाई अर्को सरकार आउने बित्तिकै फेरि त्यो योजना त्यही स्थगित गर्ने, फेरि आफ्नो योजना अगाडि ल्याएर त्यो जुन योजनामा जति बजेट खर्चिएको हुन्छ त्यो योजनाले पूर्णता पाए, तर त्यो योजनाले जुन अघिल्लो सरकारले गरेको योजनाले पूर्णता नपाउने, यो प्रवृत्ति कहिलेसम्म रहन्छ? मूलत यो दलीय व्यवस्थामा अब एउटा सुशासनको पक्षमा ब्युरोक्रेसीलाई सही ढङ्गले काम गर्न दिएन भने र केही आग्रह पूर्वाग्रहबाट चाहिँ सञ्चालन गर्न खोजियो भने स्वाभाविक रूपमा
यस्ता चाहिँ विकासका योजनाहरू कमजोर हुन्छन् भन्ने कुरा मैले अगाडि पनि बताएँ। र कारण के भने दलीय आग्रहबाट हामी मुक्त हुनुपर्दछ र प्रशासनिक सेवालाई चाहिँ जनमुखी बनाउनु पर्दछ र त्यस्तो खालको अभिभारा लिएर अगाडि बढेको भए मलाई लाग्छ कि हामीले गठबन्धन सरकारले जुन खालको योजना बनाउने क्रममा धेरै बजेट धेरै चाहिँ निरन्तर रहेका बजेटहरू पनि कटौती गर्यो। त्यो कटौतीको कारणले कतिपय चाहिँ एउटा टुङ्गिने योजनाहरू पुर्याउने योजना समेत पुरा हुन पाएका छैनन्। चाहे मैले खानपानीको कुरा गरेँ, कतिपय खानपानी योजनाहरू अधुरा रूपमा रहन पुग्यो। कतिपय सडकका योजनाहरू निश्चित बजेट तोकिएको थियो र त्यो बजेट पुरा नहुँदाखेरि त्यहाँ सडकहरू अवरुद्ध भएका छन्, सडकका काम पुरा हुन सकेका छैनन् र कार्यान्वयन हुन सक्ने योजनाहरू पनि कार्यान्वयन भएका छैनन्। त्यस कारणले यस्तो खालको योजना बदल्ने निरन्तरता नपाउने यो चाहिँ एक खालको दलीय आग्रहबाट चल्ने कुरा, यो सुशासन मेल नखाने कुरा हो र दलहरूमा यो चाहिँ खालको कामलाई हामीले स्पष्ट पार्नको लागि सक्षम योग्य असल चाहिँ प्रतिनिधि छान्न जनताले सक्नुपर्दछ। असल प्रतिनिधि को हुन् भन्ने उनको इतिहास हेर्ने, उनको काम हेर्ने, उनका चाहिँ शिक्षा दीक्षा हेर्ने, उनका चाहिँ कार्यशैली हेर्ने, ती कुराले जनताले छुट्याउन सक्यो भने असल नेता प्रतिनिधि हुन्छन् र असल नेताले उनीहरू चाहिँ दलको आग्रहबाट चल्दैनन् र सबैको प्रतिनिधि भइसकेपछि विकासका एजेन्डा साझा हुन्छ र ती समस्या हल गर्नलाई सहज हुन्छ र अघि भनेका कामहरूको निरन्तरता पुग्छ र देशले चाहिँ अलिक फड्को मार्ने सम्भावना हुन्छ। ती उदाहरणहरू हामीले चाहे मलेसियाको हेरौँ, चाहे सिङ्गापुरको हेरौँ, ती उदाहरणहरू देख्छौँ र ती उदाहरणबाट हामी सिक्नु जरुरी छ र यसरी गयौँ भने हामी अगाडि बढ्न सक्छौँ। जस्तो प्रतिनिधि सभा र प्रदेश सभा एउटा विकास निर्माणको मात्र नभएर कानुन निर्माणको पनि थलो हो। तर प्राय जब जनप्रतिनिधि निर्वाचित हुन्छन् त्यसपछि कानुन निर्माण भन्दा पनि बढी विकास निर्माणका कुरामा बढी जोड दिने, विकास निर्माण कुरामा जोड दिन्छन्। कानुन निर्माण बनायो भने अलिकति बलियो पक्षबाट जान सकिन्थ्यो कि? यो चाहिँ सबै ठाउँमा उठ्ने प्रश्न हो। तर हाम्रो निर्वाचन प्रक्रियाहरूमा कहाँनिर डिफेक्ट छ, प्रक्रियामा हामी जानु जरुरी छ। निर्वाचन प्रक्रियामा बहस चलाउनु जरुरी छ। आज जनप्रतिनिधिहरूको अहिलेको निर्वाचन प्रणालीले एउटा भूगोलको सीमाभित्र चाहिँ सङ्कुचित गरिएको छ। त्यो सङ्कुचित भूगोलमा छान्ने प्रतिनिधिहरूले उनका घरमा धमिलो पानी खाइरहनु पर्ने बाध्य छ। घर वरिपरि सफाई छैन, डेङ्गु बढिरहेको छ। सडक अगाडि चाहिँ सडक चाहिँ राम्रो नबनेको कारणले ढल निकास नभएकोले चुल्लुमा डुब्ने स्थिति छ। त त्यो उपस्थितिलाई जनप्रतिनिधि बिचमा उनीहरूले त्यो अपेक्षालाई आफ्नो मागको रूपमा, आफ्नो पूर्ण चाहिँ त्यो सुविधाको चाहिँ अपेक्षा रहेका हुन्छन्। किनभने हामीले कर तिरेका छन् तर हाम्रो यो काम भएन भनिरहेका हुन्छन् र त्यति बेला विकासको कुरा आउँछ, त्यतिखेर कानुनको कुरा आउँदैन त्यहाँ। किनभने कानुन जनताको आवश्यकता अनुसार कानुन निर्माण गर्ने पहिलो कुरा हो। तर यो सबै मुलुकहरूले, विकसित मुलुकहरूले यही गरेका छन्। तर हाम्रो काम गर्ने तौर तरिकामा जुन निर्वाचन प्रक्रिया छ, जुन ती प्रक्रियाहरूले हामीलाई निश्चित चाहिँ भूगोलभित्र बाँधिएको हुन्छ, त्यहाँको जनताप्रतिको जवाफदेही देऊ। और अन्तका जनताको चाहिँ अभिभारा लिने सरकारको दायित्व हुन्छ। त्यो दायित्वप्रति कतापट्टि अनदेखी गर्ने, फेरि निर्वाचन हुन्छ, फेरि त्यही ठाउँमा जानु पर्यो, त्यही ठाउँको चाहिँ कामलाई बढी चाहिँ प्रेरित गर्नुपर्ने, त्यस्ता घटना परिकरण घटनाहरू ठिकसँग सन्तुलन गर्न सकिएन भने ठिक छ, जनप्रतिनिधिहरूले आफ्नो जनतासँग बोलेका वाचा पुरा हुँदैनन्, घोषणापत्र लागू हुँदैन। त्यसकारण मलाई लाग्छ कि यी दुवै कानुनको निर्माणको तह र विकासको तहलाई एक सिक्काको दुई पाटा बनाएर अहिले हामी लानुपर्ने यो निर्वाचन प्रक्रियाले देखाउँछ र त्यसलाई परिपूर्ति गर्ने क्रममा हामी इमानदार बन्नुपर्छ भन्ने लाग्छ मलाई। अब हामी कार्यक्रमको अन्त्यतिर पनि छौँ। यहाँले प्रदेशमा रहेर, लुम्बिनी प्रदेशमा रहेर धेरै काम गरिसक्नु भएको छ। 5 वर्ष प्रतिनिधि प्रदेश सभा सदस्य रहेर काम गर्नुभएको छ भने केही समय यहाँले स्वास्थ्य मन्त्रीका रूपमा पनि काम गर्नुभयो। यहाँले काम गर्नुभएको क्षेत्रमा अब यो लुम्बिनी प्रदेशमा के कस्तो काम गर्नुपर्छ, कस्ता कस्ता कामहरू, योजनाहरू बनाउनुपर्छ, यहाँको कार्य अनुभवका हिसाबले चाहिँ के देख्नु भएको छ? मूलत अब लुम्बिनी प्रदेश एउटा ऐतिहासिक, एउटा महत्त्वपूर्ण चाहिँ प्रदेशको रूपमा चाहिँ हामी देख्छौँ र लुम्बिनी प्रदेशभित्रको कृषि क्षेत्रलाई हामी अझै ऊर्जाशील बनाउनु छ। वनको स्रोत साधनलाई अझै व्यवस्थित र त्यो एउटा त्यसको एउटा अर्थव्यवस्थामा त्यसले रूपान्तरण गर्नको निम्ति मद्दत पुर्याउँछ, त्यसतर्फ उन्मुख गर्नुपर्ने हुन्छ। उद्योग व्यवसायलाई प्रवर्धन र आत्मनिर्भर खालको योजना अगाडि साबित गर्नुपर्दछ भने र पर्यटकीय पूर्वाधारलाई हामीले राम्रो निर्माण गरेर त्यसलाई अझै चाहिँ अगाडि बढाउनलाई प्रयत्नशील हुनुपर्दछ र शिक्षा क्षेत्रमा
जुन खालको एउटा सरकारी शिक्षा छ अत्यन्त लो लेभलको छ, यसलाई गुणस्तरीय शिक्षा निर्माण गर्ने, यसलाई प्राविधिक शिक्षासँग जोड्ने, हरेक बच्चा चाहिँ एउटा प्राविधिक क्षेत्रमा निपुणता साथ एउटा स्वरोजगार बन्ने र त्यो खालको हैसियत बनाउने र विदेश जानुपर्छ भने पनि ऊ एउटा चाहिँ एउटा प्राविधिक क्षमता सहितको विदेश जाने त्यो खालको परिस्थिति निर्माण गर्यो भने मात्रै हामीले शिक्षा क्षेत्रबाट हामीले गरिबी निर्माण मद्दत पुग्छ। स्वास्थ्य असाध्यै महँगो छ, सरकारी अस्पतालहरू कमजोर छन्, त्यहाँ डाक्टर बस्दैनन्, डाक्टरको चाहिँ दरबन्दी छैन, छ भने त्यसलाई डाक्टर पठाउन सकिएको छैन र त्यो खालको चाहिँ औषधि निःशुल्क भनिएको छ, निःशुल्क दिन सकिएको छैन, बिमारको चाहिँ दुर्व्यवस्था अवस्था छ, बिमारहरूलाई चाहिँ जनतालाई सहज बनाउन सकिएको छैन र त्यो खालको बन्दोबस्तलाई एउटा स्वास्थ्य क्षेत्रमा गुणस्तरीय स्वास्थ्य, सरकारी अस्पताललाई चाहिँ पूर्वाधारयुक्त जनशक्ति व्यवस्थापनमा पूर्णता र निःशुल्क स्वास्थ्यको चाहिँ प्रावधानबाट र निःशुल्क शिक्षाको प्रावधानबाट मात्रै गरिबको चाहिँ जुन आम्दानीको खर्च हुन्छ त्यो खर्च बचाउन सकियो भने त्यो घरमा खाद्यान्न लगायतका अरू बन्दोबस्ती र अरू घरलाई माथि उठाउनलाई सहज हुन्छ र गरिबी निवारण हुन्छ। त्यो क्षेत्रमा लाग्नको निम्ति हामीले 5वटा एजेन्डा अगाडि सारेका छौँ। त्यो एजेन्डा भनेको नम्बर 1 अहिले महँगीको जुन बढोत्तरी छ त्यसको नियन्त्रण गर्न जरुरी छ। अर्को एन्टी करप्सन मुभमेन्टलाई हामी तीनटै सरकारमा व्यवस्थित गर्न जरुरी छ, त्यसमा हामी इमानदार बन्नुपर्दछ। अर्को तेस्रो मुख्य कुरा भनेको शिक्षाको गुणस्तरीय हो र जनताको शिक्षा हामीले दिने गरी जनशक्ति उत्पादन गर्ने र तिनलाई चाहिँ स्वरोजगार बनाउने कुरा हो। अर्को स्वास्थ्यमा चाहिँ एउटा निःशुल्क स्वास्थ्य सेवा जो भरपर्दो स्वास्थ्य सेवा चाहिँ हो। यी 5वटा एजेन्डा अहिले राष्ट्रको प्रमुख एजेन्डा हो, नेकपा एमालेको प्रमुख एजेन्डा हो। यी एजेन्डाहरूलाई हामीले कार्यान्वयन गर्ने तहमा लैजान सक्यौँ भने मात्र अघि भनेका विकास निर्माणका सवालहरू, अघि भनेका चाहिँ सुधार र सुशासनका कुराहरू, अघि भनेका चाहिँ संहिता सही कार्यान्वयन कुराहरू महत्त्वपूर्ण छन् र ती कुराहरूले मात्रै हामी यो निर्वाचनले एउटा ठिक दिशा नेपालमा लिनेछ र विगतको जस्तो परमदेशी सरकार बन्ने छैन। विगत जस्तो गठबन्धनको नामबाट 10तिर फर्केका घोषणापत्रलाई जुन अलमलको दिशा पक्रिरहेको छ त्यो स्थिति नहोस् भन्नको लागि जनता सचेत हुनुपर्दछ। जनताले असल, इमानदार र आफूले बुझेको जानेको र कुनै पनि तहमा चाहिँ भ्रष्टाचार नहोस् भन्ने कुरामा ख्याल गरेर र सही अर्थमा जनताको काम गर्नको निम्ति को उपयुक्त छ भन्ने कुराको कसीमा जाँचेर जनताले आफ्नो मत, अमूल्य मतलाई प्रदान गर्नुपर्दछ। मलाई अपेक्षा छ के भने म त्यो ठाउँमा योग्य छु, त्यो ठाउँमा म त्यो काम गर्न सक्षम छु भन्ने अर्थमा अहिले सबै जनतालाई, सबै शुभेच्छकहरूलाई मेरो यो चाहिँ निर्वाचन क्षेत्र 2-2 का सबै महानुभावहरूलाई सूर्य मतदान गर्नको लागि म अपिल गर्न चाहन्छु र म यहाँहरूको भावना र विचारलाई बोकेर म प्रतित्व गर्नेछु र त्यो मुख्य भूमिका प्राप्त गरेर फेरि लुम्बिनीलाई एउटा नयाँ मोडेलको लुम्बिनी प्रदेश बनाउने जुन जनताको चाहना छ त्यो एउटा ऐतिहासिक स्थल गौतम बुद्ध जन्मस्थलमा रहेको हुनाले गौतम बुद्धको अगाडि हामी शपथ खाएर काम अगाडि सुरु गर्ने प्रतिबद्धता राख्ने कुरामा म आफू तयार रहेको म सबैमा अपिल गर्न चाहन्छु। हस्, कुराकानीका लागि धेरै धेरै धन्यवाद। हस्, धन्यवाद। उहाँ हुनुहुन्थ्यो रूपन्देही क्षेत्र नम्बर 2-2 का प्रदेशसभा सदस्य पदका उम्मेद्वार भोजप्रसाद श्रेष्ठ। उहाँसँग गरिएको यो कुराकानीसँगै आजलाई कार्यक्रमको निर्धारित समय सकिएको छ। हामी फेरि फरक अतिथिका साथमा कार्यक्रममा आउनेछौँ। नमस्कार।